नेपाल प्रेस काउन्सिल स्रोतका अनुसार जसिता गुरुङले कान्तिपुर टेलिभिजनबाट प्रसारित भएको कार्यक्रम इस्माइ शोमा आफ्नो चरित्र हत्या भएको भन्दै लिखित उजुरी दिएकी छिन्। उनले प्रेस काउन्सिलमा आफ्नो प्रतिनिधि पठाएर उजुरी दिएको बुझिएको छ। गएको असार 8 गते कान्तिपुर टेलिभिजनबाट ओसेन सिटौलाले चलाएको कार्यक्रम इस्माइ शोमा जसिता सहित अन्य धेरै कलाकारको बारेमा कुरा भएको थियो। स्वस्तिमा खड्का र सम्राज्ञी राज्यलक्ष्मीले ओसिनले सोधेको प्रश्नको जवाब दिँदा निकै कलाकारहरूको व्यक्तिगत जीवन खोतलिएको थियो। जसिताले आफ्नो उजुरीमा भनेकी छिन्, उक्त कार्यक्रमका कारण आफू र आफ्नो परिवारलाई असर पुगेको भन्दै उक्त विवादित भिडियोलाई सबै प्लेटफर्मबाट हटाउन र मिडिया हाउस साथै कार्यक्रम सञ्चालकलाई कारवाही गर्न भनेकी छिन्। कार्यक्रम यति विवादित हुँदा पनि कान्तिपुर टेलिभिजनले भिडियो हटाएको छैन भने क्षमा याचना समेत गरेको छैन। कार्यक्रम प्रस्तोता ओसिन सिटौलाले पनि यस विषयमा अहिलेसम्म केही बोलेकी छैनन्। जसिताले उक्त कार्यक्रममा आफ्नो बारेमा बोलिएका कुराले आफ्नो मान मर्यादा र इज्जतमा आँच आएको र मानसिक पीडा दिएकाले पूर्ण क्षतिपूर्तिको माग समेत गरेकी छिन्।